हेलो फ्रेंड्स, जय नेपाल। आज हामी एउटा हिट इक्वेसनमा आधारित एउटा न्यूमेरिकल गर्न गइरहेछौँ है। त न्यूमेरिकल यस प्रकार छ, हाउ मच हिट इज सप्लाइड। हामीलाई के निकाल्नु छ? हिट निकाल्नु छ। त क्वेशन छ, हाउ मच हिट इज सप्लाइड टु रेज द टेम्परेचर अफ 100 ग्राम अफ वाटर फ्रम 5 डिग्री सेल्सियस टु 90 डिग्री सेल्सियस। है, 100 ग्राम वाटरलाई 5 डिग्री सेल्सियसदेखि लिएर 90 डिग्री सेल्सियससम्म हामीलाई के गर्नु छ? तताउनु छ। त कति हिट हामीले कति हिट त्यसको सप्लाई गरिदिनु पऱ्यो? त न्युमेरिकल त म्याथ जस्तै हुन्छ होइन। त यहाँ हामी के लेख्छौँ सबभन्दा पहिला? सोलुसन होइन, र पहिला गिभेन। न्युमेरिकलमा सबभन्दा पहिला गिभेन डाटाहरू चाहिँ हामी लेखौँ है। त के छ? ग्राम मिन्स मास है। मासको युनिट के हुन्छ? ग्राम। त मास एम इक्वल टु के हुन्छ? 100 ग्राम। यसलाई एसआई युनिटमा लिएर जाउँ। त 100 ग्राम ग्रामलाई के गर्नु पऱ्यो? केजीमा कन्भर्ट गरिदिनु पऱ्यो। 100 डिभाइडेड बाई 1000। अब के भइदियो? केजी। यो भनेको 0.1 केजी है। अब टेम्परेचर अफ 100 ग्राम अफ वाटर फ्रम 5 डिग्री सेल्सियस टु 90 डिग्री सेल्सियस है। त पहिलो टेम्परेचर कति? 5 डिग्री सेल्सियस। अर्को टेम्परेचर कति? 90 डिग्री सेल्सियस। एन्ड एसपी हिट क्यापेसिटी अफ वाटर, मतलब स्पेसिफिक हिट क्यापेसिटी है। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर चाहिँ हाम्रो कति दिएको छ? 4200। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 4200 है। 4200 जुल पर केजी पर डिग्री सेल्सियस है। जस्तो कि मानौ न, यो एउटा बाटामा पानी छ, कति ग्राम? 100 ग्राम। यसलाई हामी के गरिरहेछौँ? यसलाई हिट गरिरहेछौँ है। हिट गरिसकेपछि यसमा के छ? एउटा थर्मोमिटर सेट छ। सुरुको पानीको टेम्परेचर 5 डिग्री सेल्सियस, अहिले 90 डिग्री सेल्सियस छ। अब यो कति हिट हामी सप्लाई गरिरहेछौँ है? कति हिट सप्लाई गरिरहेछौँ? त यहाँ हामी के लेख्छौँ? हिट क्यू लेखौँ है। हिट केले डिनोट हुन्छ फिजिक्समा? क्यूले। त क्यू इक्वल टु वाट? त हामी के लेख्छौँ? वी नो द्याट क्यू इक्वल टु एम इन्टु एस इन्टु डिटी, अर क्यू इक्वल टु एम इन्टु एस इन्टु डिटी। भनेको के हो डिटी? भनेको के हो? एउटा इनिसियल टेम्परेचर हुन्छ, अर्को फाइनल टेम्परेचर हुन्छ। अथवा इनिसियल फाइनलको कुरा नगरौँ, यो हाम्रो के हो? T1। यो हाम्रो के हो? T2। द ग्रेटर भ्यालु माइनस स्मलर भ्यालु है। त ग्रेटर भ्यालु माइनस स्मलर भ्यालु, ग्रेटर भ्यालु कुन छ? T2 है। स्मलर भ्यालु के छ? T1। यहाँ हामी के लेख्छौँ? T2 माइनस T1। यो किन लेख्यौँ? सिन्स T2 इज ग्रेटर देन T1 है। त अब मास सबैको युनिट एसआई युनिट छ, केजी डिग्री सेल्सियस, अनि यो पनि जुल छ, त एसआई युनिटै हो। सबैको भ्यालु लेखिदिउँ। मास कति भइदियो? 0.1। स्पेसिफिक हिट क्यापेसिटी 4200। अनि डिफ्रेन्स इन टेम्परेचर कति भइदियो? T2 माइनस T1। T2 कति छ? 90। हामी के लेख्छौँ? 90 माइनस 5। 0.1 इन्टु 4200 इन्टु 85 है। यसलाई सल्भ गरौँ त कति हुन्छ? 420 इन्टु 85 अनि 42 इन्टु 85 गरौँ
पाँच दूनी दस, पाँच चौके बीस, एक इक्कीस, थ्री फाइव सेवन जीरो, हिट को यूनिट जू। सो दिस इज आवर रिक्वायर्ड आंसर। है हामी चाहिँ कुनै पनि बॉडीलाई कति हिट चाहिन्छ अथवा कतिको हिट उसले रिलीज गर्छ भन्ने कुरा चाहिँ हामी यसरी चाहिँ बनाउन चाहिँ सक्छौँ। कुरा रह्यो अरू अरू, अब जस्तो कि हिट इक्वेसन हाम्रो के छ, एम एस अनि टी टू माइनस टी वन है। त अब यसमा के हुन्छ भने कहिलेकाहीँ अब यो बाँकी डाटा दिएको थियो हामी यो निकाल्यो होइन, कहिलेकाहीँ के हुन्छ यो दिएको हुन्छ होइन, हिट दिएको हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी दिएको हुन्छ, टेम्परेचर दिन सक्छ होइन, मास भन्छ निकाल्नलाई है। कहिलेकाहीँ के हुनसक्छ, हिट दिएको हुन्छ, मास दिएको हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी दिएको हुन्छ, सुरुको टेम्परेचर दिएको हुन्छ, टी टू भन्छ निकाल्नलाई, कहिले सबै कुरा दिएको हुन्छ, टी वन भन्छ निकाल्नलाई। त यो त सिम्पल अल्जेब्रा हो है, यो चाहिँ सिम्पल अल्जेब्रा छ है। तर मुख्य मुद्दा के छ, हाम्रो हिट इक्वेसन चाहिँ हामीले आउनु पर्यो है। र यसरी हामी न्युमेरिकल सल्भ गर्छौँ, एक्सर्साइज पनि म राखिदिन्छु पछि है त।